गोजामुमुको श्रमिक संगठन डीडीटीपीएलयूले लङभ्यू चिया कमानका मालिकहरूलाई शीघ्रै पक्राउ गर्ने माग गरेका छन्। गोजामुमुको श्रमिक संगठन डीडीटीपीएलयू केन्द्र समिति कार्यकारी सभापति जेबी तामाङले बताए अनुसार गत वर्षको बोनसको निम्ति कोलकातामा विभिन्न पार्टीको श्रमिक संगठन लगायत चिया बगानका मालिकहरू अनि राज्य सरकारका प्रतिनिधिहरू एलएस आदि माझ बैठक बसेर पारित गरेको बोनस आजसम्म लङभ्यू चिया बगानका मालिकहरूले श्रमिकहरूलाई भुक्तान नगरेको ठूलो अपराध गरेको छ। यसर्थ यहाँको मालिकहरूलाई झट्टै पक्राउ गरिनुपर्छ। तिनी आज लङभ्यू चिया बगानको प्रबन्धक कार्यालय अघि आफ्नो विभिन्न मागको दावीमा अनसनमा बसेका यहाँका चिया श्रमिकहरूसँग भेटघाट गर्न अनि स्थितिको जानकारी लिन आएका थिए। तिनले यस अवधि पत्रकारहरूसँग कुराकानी गर्दै लङभ्यूको चिया श्रमिकहरूको समस्या विषय जीटीए अनि पश्चिम बङ्गाल सरकार तथा प्रशासनका उच्च अधिकारीहरू अनि सम्बन्धित निकायहरूलाई गम्भीरतापूर्वक लिएर चिया श्रमिकहरूलाई न्याय दिलाउनु पर्ने माग गरेका छन्। विशेष हाम्रो यो लङभ्यू चियाबारी खरसाङ सब डिभिजन अन्तर्गत पर्ने यो आज पाँच दिनदेखि आज यसरी हाम्रो श्रमिकहरू आफ्नो अधिकारको निम्ति आज यसरी अनसनमा बस्नु परिरहेको छ। अब यहाँदेखि दुःखलाग्दो अरू कुरा त के हुन्छ, अब आफूले कमाइ गरेको आफूले कमाएको पैसा पाउनुको लागि पनि आज हामी यसरी कमानमा आज आफ्नै परिश्रमको कमाइ लिनुलाई पनि काम गरिसकेको पैसा हो नि त्यो यस लिनुलाई पनि आज यसरी बस्नुपर्छ। र यो विषयमा अस्तिको दिन मात्रै 22 तारिकको दिन हाम्रो मिरिकमा मिटिङ भएको थियो र त्यो मिटिङ भइसके पश्चात हिजो फेरि हामी हाम्रो चेयरमेन अनित थापाज्यूसँग हामी बातचित गऱ्यौँ अनि पार्टी अध्यक्ष दिलीप तामाङज्यूसँग पनि र त्यो आधारमा चाहिँ आज उहाँहरूले नै मलाई स्पेसियल गएर त्यहाँ के कसो छ तपाईँहरू गएर आउनु भनिसकेपछि म आज यहाँ आएको छु। र म यहाँ आउनुको कारण चाहिँ के भने हेर्नुहोस् हामी कमानमा बस्छौँ, दार्जिलिङ पाहाडमा आज 87 चियाबारीहरू छ, आज यस्तै बगानहरूमा आज हामीले अब यो त 2018 बोनस आजसम्म नपाउनु भनेको एकदमै दुःखलाग्दो कुरा हो नि। यो किन भन्दा आफूले हामीले मेहनत गरेको सबै कुरो गरिसकेर पाकेको फल लिनुको लागि चाहिँ आज हामीले आफूले काम गरेको पैसा अब हामीले लिने बेलामा चाहिँ यसरी अनसन बस्नुपर्छ खर्चको लागि सबै कुरोको लागि भनेदेखि यहाँदेखिको अब थिचोमिचो चाहिँ के हुन्छ र यसमा हामीले जिटिएलाई पनि आज हामी अवगत गराउँछौँ। अहिले गएर हामी बस्छौँ चेयरम्यानसँग साथसाथै पार्टीसँग बस्छौँ अनि यति मात्रै नभएर हामी डिएम दार्जिलिङ अनि एलसीदेखि लिएर हामी जिएलसीहरूलाई पनि हामी यहाँबाट निवेदन गर्दैछौँ कि तपाईँहरूले पनि चाँडोभन्दा चाँडो यो मालिकलाई पक्राउ गर्नु पऱ्यो, मालिकलाई कानमा समातेर यहाँ ल्याउनुपर्छ अब, किनभने यो एकदम अन्याय भइसक्यो कमानमा, चियाबारी एकदम अत्याचार भयो, शोषण यहाँदेखि शोषण चाहिँ कति चाहिँ सहनु हामीले, यो त एकदमै पानी एउटा हुन्छ नि त अब नाकसम्म नाक अब यो मेतीसम्म आयो भने बाँच्छौँ नि हामी, तर नाकसम्मै गएर माथिसम्म पुग्यो भने त मान्छे बाँच्दैन, यो त्यस्तो खालको अवस्था भइसक्यो। र यसमा सरकारले पनि चाँडोभन्दा चाँडो हस्तक्षेप गर्नुहुन्छ, जिएलसीले मिटिङ बोलाउनु पऱ्यो नि त यो चाँडो गर्नु पऱ्यो नि यो, किनभने यो त एकदम अन्याय भयो, अत्याचार भयो, अत्याचारको सीमा नाग्यो र त्यसले गर्दा हामी यहाँबाट जिएलसीलाई पनि भन्दैछौँ अनि सरकारलाई पनि भन्दैछौँ, हामी सरकारमा भएको भारपूर्व मन्त्री हाम्रो मलाई घटकज्यू हुनुहुन्छ उहाँलाई पनि हामी यहाँबाट भन्दैछौँ, किनभने यो 2018 कलकत्तामा सबै कुरो भएर पास भएर आएको भनेदेखि चाहिँ आज यो एग्रिमेन्टलाई पनि भाइलेसन गरेर यहाँको मालिकले यो खालके हाम्रो श्रमिकमाथि शोषण अन्याय अत्याचार गर्छ भने यसको खिलाफमा मालिकलाई पनि केस हुनुपर्ने, मालिक त्यति बेला ठ्याङ्ग्रेमा हुनुपर्ने त, मालिक त जेलमा हुनुपर्ने त, आज हामीले चाहिँ कुनै प्रकारको कुराहरू उठान गऱ्यौँ, हामीले अन्य विषयहरूमा करायौँ भने हामी माथि चाहिँ कानुन लाग्ने, मालिकलाई चाहिँ किन लाग्दैन कानुन, त्यो कारणले गर्दामा मालिकलाई यहाँ त शीघ्र पक्राउ गरेको हुनुपर्छ, यो मालिकलाई चाँडोभन्दा चाँडो यहाँ ल्याएर ल्याउनुपर्छ यो मालिकलाई अब यहाँनिर।